कतै यो ग्रेटर नेपालको संकेत त यो देन्तानमा बीस रोपण गरेर जानु भएको त होइन? सारा सिक्किमे गुरुङ दाजुभाइहरूलाई दिग्भ्रमित पारेर एउटा आइटिसी इन्टरनेसनल तमुक कन्फरेन्सको गलत परिणाम आज हामी समक्ष आएको छ। यसको निम्ति सरासर जिम्मेवारी गुराँस एसोसिएसन अफ सिक्किम हुनेछ। गुराँसको प्रेसिडेन्ट अनि जेनरल सेक्रेटरी श्री गुराँसको प्रेसिडेन्ट पिएम गुरुङजी हुनुहुन्थ्यो र जेनरल सेक्रेटरी हाम्रो सुरत गुरुङजी हुनुहुन्थ्यो। उहाँहरूलाई यो थाहा भएको हुनुपर्थ्यो। इन्टरनेसनल सम्मेलन हुँदाखेरि यहाँको कतिपय कुराहरूलाई कसरी सेन्सर गर्नुपर्ने हो, कुन हिसाबले उहाँहरूले बोल्नु लगाउनु पर्ने हो, स्टेज सेयर गर्दाखेरि कुन हिसाबले उहाँहरूले उहाँहरूको सफ्ट कपी उहाँहरूको हार्ड कपीलाई उहाँहरूले सेन्सर किन लगाउनु सकेन भन्ने। यसको निम्ति पनि म फेरि नामै काटेर भन्न चाहन्छु कि संस्थापक सदस्य पिएम गुरुङ र महासचिव सुरत गुरुङले सम्पूर्ण सिक्किमे गुरुङ दाजुभाइको अगाडि फेरि एकचोटि आएर उहाँहरूले स्पष्टीकरण दिनुपर्नेछ। हेलो, नमस्कार। विशेष आजको हाम्रो यो पत्रकार सम्मेलनमा हाम्रा मिडियाकर्मी साथीहरूलाई एकदम हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हामी अखिल गुरुङ तम्बु बौद्ध सङ्घको यो भर्खरै चुनाव पश्चात यो पहिलो हाम्रो प्रेस विज्ञप्ति हामी दिन गइरहेका छौँ। र विशेष आज मसँग हाम्रो महासचिव श्रीमान कैलाश गुरुङ हुनुहुन्छ, त्यसै प्रकारले हाम्रो कोषाध्यक्ष श्रीमान गजेन्द्र सिंह गुरुङ, अनि हाम्रो पब्लिसिटीमा हुनुहुन्छ, सेक्रेटरीमा हुनुहुन्छ श्रीमान भवानी पेले गुरुङ, र म स्वयं अध्यक्ष अखिल गुरुङ तम्बु बौद्ध सङ्घ देव कुमार गुरुङ, यहाँलाई म आफ्नो परिचय राख्न चाहन्छु। र विशेष हाम्रो यो प्रेस विशेष गर्नुको मुख्य कुरो चाहिँ के हो भने, भर्खरै 11-12-13 अक्टोबरको दिन जुन 3 दिवसीय अन्तर्राष्ट्रिय तमु सम्मेलन देन्ताम पश्चिम सिक्किममा आयोजित गरिएको थियो, सो कार्यक्रममा म विशेष हाम्रो आजको अब यहाँ हाम्रो सिक्किमको वर्तमान मुख्यमन्त्री अनि सारा सिक्किम सरकारलाई नै म अखिल गुरुङ तम्बु बौद्ध सङ्घको तर्फबाट अनि सँगसँगै हामी सारा सिक्किमको गुरुङ समाजको तर्फबाट यहाँलाई विशेष आभार, यहाँको सहयोग जुन गरेर जुन आइटिसी अन्तर्राष्ट्रिय तम्बु सम्मेलन जुन कार्यक्रम भयो त्यो जुन सहयोग गरिदिनु भएकोमा यहाँ विशेष यहाँ आभार प्रकट गर्न चाहन्छु। र विशेष त्यस जुन आइटिसी कार्यक्रम चल्दा चल्दै पहिलो सत्रको दिन उद्घाटनको दिन जुन अन्तर्राष्ट्रिय तमु सम्मेलनका संस्थापक अध्यक्ष श्रीमान रेशम गुरुङज्यूले जुन दिनुभएको वक्तव्यमा जुन अहिले सिक्किममा सारा हाम्रो यो फेसबुक मार्फत जुनै पनि मिडिया मार्फत एकदम जुन विवाद चुल्लिएको छ त्यसमा हामी अखिल गुरुङ तम्बु बौद्ध सङ्घ त्यस प्रोग्रामदेखि हामी बाहिर छौँ र हामीले त्यस प्रोग्रामको कार्यको आयोजन गरेका होइनौँ। र त्यसमा जति पनि गरेको त्यो कार्यक्रम जुन आयोजन गरेको थियो त्यो गुरुङ एसोसिएसन अफ सिक्किमको मार्फत को जुन तत्त्वधानमा अनि अल इन्डिया गुरुङ तम्बु बुद्धिस्ट एसोसिएसनको जुन उहाँको सम्झौतामा यो कार्यक्रम भएको थियो। र विशेष त्यो दिनको जुन विवाद चुलेको जुन कुरामा हुन त मलाई लाग्छ विशेष त्यस कार्यक्रममा कुनै जाति विशेषको नाम तोकेर त उहाँले त्यस्तो गरेको जस्तो मलाई लाग्दैन, तर जुन उहाँको भनाइको सन्दर्भमा काहीँ आक्षेप हुन गएको र उहाँको कसैकोमा पनि त्यस्तो मनमा गएको जस्तो हामीले जति तिनवटा क्लिप हेर्दाखेरि श्रीमान रेशम गुरुङको जुन क्लिप हेर्दाखेरि चाहिँ कुनै जाति विशेष चाहिँ उहाँले त्यस्तो आक्षेप लगाएको जस्तो चाहिँ हामीले देखेनौँ। तर जुन शब्दबाट चाहिँ कहीँ व्यक्ति विशेष जाति विशेषलाई चाहिँ भान भयो भनेर चाहिँ मिडिया मार्फत आएकोले गर्दाखेरि विशेष यो अहिलेको जुन विवाद चरम चुल्लीमा चुल्लिएको छ र यसमा हामी अखिल गुरुङ तम्बु बौद्ध सङ्घको सम्पूर्ण सदस्य अनि सम्पूर्ण टिम जुन सेन्ट्रल एक्जिक्युटिभ बडीमा छौँ हामीले एउटा जातिको रूपमा एउटा गुरुङको नातामा त्यहाँ हाम्रो पर्सनली हामी इन्डिभिजुअली सहयोग हामीले गऱ्यौँ, तर हामी सामूहिक रूपमा अखिल गुरुङ तम्बु बौद्ध सङ्घको सामूहिक रूपमा चाहिँ हामीले त्यहाँ कुनै सहयोग हाम्रो भएन। र रिलिजले बताउँछ उहाँहरूले अखिल सिक्किम गुरुङ तम्बु
कल्याण संघ भए तापनि वैकल्पिक शाखा वा दोस्रो संगठन खोलिनुपर्ने आवश्यकता माथि प्रकाश पार्दै दोस्रो वक्ता सुरत गुरुङले गत 26 फेब्रुअरीको दिन गुराँस गठन भएको अवगत गरेका थिए। दोस्रो अन्तर्राष्ट्रिय गुरुङ सम्मेलनको तयारीलाई लिएर बैठक भनेर यो प्रेस रिलिज उहाँले गर्नुभएको छ र यो विषयमा म के भन्न चाहन्छु भने देन्तामको जुन आइटिसी प्रोग्राम भयो यो प्रोग्राममा हाम्रो विरोध केही पनि थिएन र यो प्रोग्रामलाई कसरी सञ्चालन गर्नुपर्ने कसरी यसलाई सुचारु रूपमा सकारात्मक हिसाबले यसलाई सक्सेस गराउनु पर्ने भन्ने विषयमा चाहिँ उहाँले इन्टरनेसनल प्रोग्राम जस्तो हुँदाखेरि यसलाई सेन्सर बोर्ड किन गठन गर्नु सकेन र तत्कालीन यो भाषण उहाँबाट हुँदाहुँदै स्टेजमै उहाँले किन यो कुरालाई यो विषयलाई संशोधन गर्न सकेन भन्ने विषयहरूमाथि म प्रकाश पार्न चाहन्छु र उहाँहरूलाई यो प्रश्न छ। यो भाषण यो टिका टिप्पणी हुँदाखेरि उहाँले त्यही स्टेजबाट यो सुधार्नुपर्ने थियो भन्ने जस्तो मलाई लाग्छ र जुन प्रकारले सामाजिक सञ्जालमा लछ्याप्रै टिका टिप्पणीहरू हामीले देख्नमा पायौँ विशेष गरी सिक्किममा जति पनि जनसमुदायहरू बसोबास गरेर हामी नङ मासु जस्तो मिलेर बसोबास गर्ने जातिहरूलाई चोट पुगेको छ विशेष गरी खस छेत्री बाहुन जातिलाई चोट पुगेको छ र यो मार्फत हामीले धेरैवटा तपाईँको यो आफ्नो पर्सनल पेजबाट देख्नमा आयौँ कि यसमा विभिन्न टिका टिप्पणीहरू हुँदाखेरि सिक्किममा एकजना हाम्रो अतिप्रिय समाजसेविका उहाँ भन्नुहुन्छ कि यो आयोजक समितिमा फेक सिओआर होल्डरहरूको ग्रुप थियो भन्ने प्रश्न पनि उठाउनु भएको छ र यो प्रश्नलाई खण्डन गर्दै हुनु त यो कार्यक्रममा को संलग्न छ र गुराँस भन्ने एसोसिएसनमा को एक्टिभ हुनुहुन्छ यो विषयमा हामीलाई जानकारी भए तापनि यो विषयमा यो फेक सिओआर होल्डरको विषयमा हामीलाई जानकारी छैन र यो विषयमा सम्बन्धित विभागले सम्बन्धित एसोसिएसनहरूले सम्बन्धित निकायहरूले यो जाँच गर्नुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरी यो आइटिसी इन्टरनेसनल तमु कन्फरेन्स जो आइटिसी इन्टरनेसनल तमु काउन्सिलको माध्यमबाट भएको थियो यसमा अर्गनाइजिङ कमिटी सिक्किमबाट छानिएको थियो यसमा विभिन्न देशहरूबाट गुरुङ समुदायहरूले प्रतिनिधि जनाइसक्नु भएको थियो। यो बिचमा तपाईँको सिक्किमे जातीय सद्भावनामा जुन चाहिँ आँच आएको छ यसको सरासर जिम्मेवारी अर्गनाइजिङ कमिटीका अध्यक्ष या महासचिव पिएम गुरुङ र सुरत गुरुङले जिम्मेवारी लिनुपर्छ किनभने यस्तो अन्तर्राष्ट्रिय सम्मेलन गर्दाखेरि पहिलाबाट नै के बोल्नुपर्ने कस्ता कस्ता वक्ताहरूले कुन विषय लिएर बोल्नुपर्ने त्यसको छानबिन हुनुपर्ने थियो तर उहाँहरूले त्यो छानबिन नगरेर एउटा केवल सारा सिक्किमे गुरुङ दाजुभाइहरूलाई दिग्भ्रमित पारेर एउटा आइटिसी इन्टरनेसनल तमु कन्फरेन्सको गलत परिणाम आज हामी समक्ष आएको छ। यसको निम्ति सरासर जिम्मेवारी गुराँस एसोसिएसन अफ सिक्किम हुनेछ। उहाँहरूले भन्नुभएको थियो कि सिक्किमे गुरुङ समुदायले नै यो कन्फरेन्स आयोजना गरिरहेको छ भनेर तर उहाँहरूले सिक्किमे गुरुङ समुदायलाई यसरी मुछाउनु पनि गलत हो किनभने सिक्किमे गुरुङ समुदायहरूलाई उहाँहरूले कहिले पनि इन्फर्मेसन दिनुभएन र कहीँ कतै पनि उहाँहरूसँग सोधखोज गर्नु भएन। यसमा हामी अखिल सिक्किम गुरुङ तमु बौद्ध सङ्गठन त अलग्गै छँदैछौँ तरै भए पनि उहाँहरूले आफ्नो स्वार्थपूर्तिको लागि जुन प्रकारले गलत इन्फर्मेसन दिएर आज जुन चाहिँ आइटिसी भयो यसमा तपाईँहरूले देख्नुभयो हामीले धेरै उहाँहरूले धेरै टाढो टाढोबाट अतिथि बोलाएर जुन चाहिँ रातारात भाग्नुपर्ने सृजना सृष्टि भयो त्यसको निम्ति पनि म यहाँबाट भन्न चाहन्छु गुराँस एसोसिएसन अफ सिक्किमले आएर सम्पूर्ण सिक्किमे गुरुङको अगाडि नै स्पष्टीकरण दिनुपर्नेछ।
सिक्किमे गुरुङ समुदायलाई अफिसियल्ली दुई भाग बनाएको सर्वविदित भएको छ। विगत सालहरुमा पनि सिक्किममा गुरुङ समुदायमा खेमाबाद चलेर आएकै थियो, तर यसरी अफिसियल्ली कहिले पनि दुई भाग भएको थिएन। र अब आउने भविष्यले सिक्किमे गुरुङ समुदाय नै दुई भाग भएपछि कसरी उत्थान हुने भन्ने विषयमा सोच्नुपर्ने बाध्यता सृजना भएकोले गर्दा आज हामी अखिल सिक्किम गुरुङ तमु बौद्ध संगठनले प्रेस मार्फत यो पनि जानकारी दिन चाहन्छौँ कि सम्पूर्ण सिक्किमे गुरुङ समुदायले नै उहाँहरूमाथि एउटा प्रश्न खडा गर्नुपर्ने समय आएकोहरूले आएकोले गर्दाखेरि तपाईँहरूले पनि उहाँहरूलाई प्रश्न गरिदिनुहोस्। किन यसरी सिक्किममा गुरुङ समुदाय दुई भागमा विभाजित भयो, यसको बारेमा तपाईँहरूले पनि स्पष्टीकरण माग्नुहोस्। यो एउटा आइटिसी भनेर सिक्किममा भएको गुरुङ जातिको जातीय सद्भावना, भाइचारा, संस्कार, संस्कृति, शिक्षा, यो कुरालाई लिएर जुन प्रकारले विश्वभरि एउटा हाम्रो एउटा पहिचान दिनुपर्ने थियो, तर आज यो पहिचान पनि खरानीमा मिलेको छ। यहाँलाई यही जुन हामीले गर्नुपर्ने यो मुख्य कारण चाहिँ के थियो भने अहिले विभिन्न सञ्जाल यो के अरे जुन सामाजिक सञ्जालबाट चाहिँ आक्षेपहरू थुप्रो आएको छ, कमेन्टहरू आएको छ, नराम्रो कमेन्ट आएको छ। हाम्रो राज्यले नै राज्य सँगसँगै राज्यको सिक्किमवासीको सम्पूर्ण गुरुङ समुदायलाई पनि आक्षेप लाग्ने जुन प्रसङ्ग उठेकोले गर्दाखेरि यो विशेष आजको यो हामीले प्रेस कन्फरेन्स राख्नु कर लाग्यो। र म यहाँलाई यही यो संक्षिप्तमा हामी अखिल गुरुङ तम्बु बौद्ध सङ्घ यो विशेष यो आइटिसी अन्तर्राष्ट्रिय तम्बु सम्मेलनको जुन कार्यक्रम थियो त्यसमा हामी हाम्रो आधिकारिक रूपमा हामी समावेश छैनौँ, अनि हामी व्यक्तिको रूपमा उद्घाटनको दिन हामी त्यहाँ समावेश भएका थियौँ। किनभने सिक्किम सरकार स्वयं हाम्रो सिक्किमको लागि र हाम्रो सिक्किम एउटा यसलाई होस्ट गर्ने राज्य भएकोले गर्दाखेरि हामी त्यहाँ समावेश भएका थियौँ। र सो दिनको जुन अगाडि जुन त्यहाँको संस्थापक अध्यक्षले जुन राखेको भाषणको जुन चरम चुलीमा जुन चुलिएको जुन विवाद थियो त्यो विवादमा हाम्रो अखिल गुरुङ तमु बौद्ध सङ्घको सम्पूर्ण कार्यकारिणी सदस्यहरूबाट जुन यो संक्षिप्त प्रेस कन्फरेन्स चाहिँ यहाँ राख्न चाहन्छु। धन्यवाद।